cloud wreaths much more. Oily and it's true. Oily and it's a poila, Jun Tutela, what I see. Yander, Sotondra, Nagarik Samas, Dharan Lee, Yachi, Erta, Park, Bono, the shop, Bono de Garico, Osto, near company by Raja, or the Shramdan, because I live Kamgari and Bosa, and Piri Saturu, Ununza, behind the Figo Novosa, a golden Buni Bosa, Wadley. यसरी बनाउँदैछ बन्दै मात्रै गरेको ठाउँ छ यहाँ तल खोला छ यो खोलाको छेउमा चाहिँ अर्को ठुलो हाइड्रो पावर पनि बन्दैछ हाइड्रो पावरको लागि बनेको यो सानो घर म त्यसको छेउमा पनि जानेछु यो माथि चाहिँ स्वतन्त्र नागरिक समाजले माथि आरा धरानसम्म चाहिँ यो गार्डन बनाउँदैछ श्रमदानबाटै बनाउने हो स्वतन्त्र नागरिक समाज यसमा लाग्नु भएको छ काम पनि भइरहेछ अहिले चाहिँ के बनाउँदै हुन्छ हजुर अहिले के बनाउँदै हुन्छ अहिले चाहिँ हामीले यहाँबाट माथि त्यो आरा धरानसम्म पुग्ने पैदल फुटपाथ बनाउँदै हुन्छ पदमार्ग बनाउँदै हुन्छ पदमार्ग यहाँबाट सिधै हो हजुर यहाँबाट सिधै हजुर यता आउनु ल यहाँबाट आरा धरानसम्म पुग्ने पैदल मार्ग उहाँहरूले बनाउँदै हुन्छ त्यसरी यहाँ सट चढेर हजुर त्यहाँबाट सिँढी हजुर उति माथि पुग्छ होइन हजुर ल यस ठाउँबाट नै माथि आरा धरानसम्म पुग्ने पदमार्ग उहाँहरूले बनाउँदै हुनुहुँदो रहेछ यहाँ साइडमा चाहिँ छ यहाँनिर ग्रिलको काम अहिले भइरहेछ यो चाहिँ हाइड्रो पावर हो यहाँनिर झन्डै कति पावर कतिको पावर चाहिँ हाइड्रो पावर बन्दैछ यो कति ओके जति हो नि जस माथिभन्दा ठुलो भन्दैछ ठुलो माथिको भन्दा माथि एउटा प्रोटोटाइप हाइड्रो कति छ 300 एउटा बल्ब बल्ने हजुर माथि प्रोटोटाइप हाइड्रो पावर एउटा नमुनाको रूपमा बनाएको थियो भने चाहिँ यहाँ चाहिँ त्योभन्दा ठुलो करिब करिब 300 बल्ब बल्ने गरी चाहिँ यहाँनिर बनाउने भनेर बर्खा याममा चाहिँ यो ठाउँबाट चाहिँ बिजुली उत्पादन गर्ने रेनी सिजनमा चाहिँ यहाँनिर खोला आउँदाखेरि अनि त्यो चाहिँ यहाँनिरको बस्तीमा चाहिँ नि शुल्क सप्लाई गर्ने भन्ने योजना अन्तर्गत चाहिँ यहाँ अहिले बनाइरहेको अवस्था हो बर्खायाममा मात्रै त्यसपछि बर्खायाम सिद्धिएपछि चाहिँ फेरि यो विद्युत प्राधिकरणको विद्युत नै लिनुपर्ने हुन्छ अहिले चाहिँ यो हाइड्रो पावर बनाउँदै गरेको अवस्था छ यहाँ चाहिँ ग्रिलको काम धमाधम भइरहेछ यो यसरी बनाएको छ माथि तपाईँहरूलाई पहिला हामीले देखाएको थियौँ प्रोटोटाइप हाइड्रो पावर त्यो चाहिँ एउटा नमुना हाइड्रो पावर थियो यो नमुनाको लागि सबैलाई देखाउनको लागि यसरी पनि बन्छ भनेर अहिले चाहिँ यहाँनिर त्योभन्दा ठुलो बन्दै गरेको अवस्था छ यो ग्रिल हो एउटा यहाँ घर बन्दैछ हाइड्रो पावरको लागि यहाँ अहिले भर्खर मैले भनिहालेँ यो चाहिँ माथिको भन्दा पनि ठुलो हुनेछ र यहाँबाट चाहिँ यहाँको बस्तीमा नि शुल्क बिजुली सप्लाई दिनेछन् त्यसरी बन्दै गरेको अवस्था छ साइडमा यो खोला छ पारिपट्टि सचेत धरानी समूहले बनाएको रक गार्डन छ त्यसरी फर्केर जाँदा यो फ्लावर ब्रिज यहाँनिर देख्न सकिन्छ घुम्न आउनेहरू पनि यस ठाउँमा ब्रिजको छेउबाट पथमार्ग स्वतन्त्र नागरिक समाजले बनाउँदै गरेको चाहिँ यहाँ आइपुग्दछ यो आरा धरान हो यस ठाउँमा आइपुग्छ हामी यहाँदेखि त्यसरी यहाँनिर माथि चढ्ने सिँढी पनि बनाएको छ यहाँसम्म आउनको लागि त्यो पथमार्ग निर्माण कार्य अहिले भइरहेछ
आरा धरन चर्चित मूर्तिका रोजन राईले बनाउनु भएको हो। यो शब्दमा भन्दा पनि मैले धेरै पटक भने कलाकारको कलाबाट चाहिँ धेरैले सहज रूपले बुझ्ने छन्। धरानको परिभाषा यस ठाउँमा चाहिँ कलाकारको कलाले बुझाउँदछ भनिरहन नपर्ने आरा धरान। खोलाको ठुलो आवाज आइरहेछ किनभने आज त्यहाँनिर बाढी पनि आइरहेछ, तर बाढी चाहिँ त्यस्तो धमिलो खाले होइन, सेतो छ, निकै राम्रो पनि छ। वरिपरिको दृश्य यस्तो छ, मैले देखाइरहेको छु। आज चाहिँ म माथि धेरै माथिसम्म जाने भनेर म आएको, अब यहाँबाट अगाडि म बढ्दछु। ढलागिरीसम्म पुगेर त्यहाँको वृक्षरोपणको अवस्थालाई पनि म क्याप्चर गर्नेछु र तपाईँहरूको सामु देखाउनेछु। यो यहाँनिर पिस फाउन्डेसन युके र हर्कासम्पाङ सपोर्ट कमिटी युकेले बनाइदिएको खानेपानीको ट्याङ्की धारणको लागि यहाँनिर चाहिँ खोलाको भारीपट्टि छ। अहिले भने म यहाँनिर संस्कृति पार्कको मकालु क्षेत्रमा म आइपुगेको छु। यो ठाउँ चाहिँ दुवैतिर यो पथमार्गको दुवैतिर फुलहरू रोपेर एकदम राम्रो भएको छ, यसरी मैले यहाँनिर अगाडि देखाइरहेको छु। मेरो पछाडि चाहिँ खोला छ, खोला हामीले तरेर आएको, खासै तर्नु गाह्रो छैन रहेछ, ढुङ्गाहरू राख्दैछ, त्यही भएर यसरी हामी यहाँ माथिसम्म जानेछौँ। आज चाहिँ यसरी धौलागिरीतर्फ जानेछौँ भने हामी आएको खोला चाहिँ यता छ। हामी आएको बाटो चाहिँ यो तलबाट हामी आएको खोलालाई पार गरेर यसरी छेठौँ। यस्तोमा अम्बकहरू धेरै फलेको छ, केही ठाउँको चाहिँ म देखाउँदै जाने पनि छु। यसरी फलेको अम्बक छ, यसरी अम्बक ठाउँ ठाउँमा फलेको छ। यो के चङ्ग्राले खाएको कि केले खाएको होला, खाएको पनि छ तर पनि केही छैन, फल्नु चाहिँ फलेको छ। यसरी हामी धौलागिरीभन्दा अलिकति तल आइपुगेको छौँ। दिदीहरूको खाजा खाने भाँडा सबै यहीँ रहेछ। हामी आएको यो खोला क्रस गरेर यो हो सर्दु खोला। हामी जान्छ यता मासतिर मकालुमा छौँ, अब धौलागिरीतर्फ लाग्दैछ। धौलागिरी क्षेत्रमा आइपुगेँ। धौलागिरी क्षेत्रमा आइपुग्दा चाहिँ मलाई गली चाहिँ राखेको छ, सास बढेको छ। यहाँनिर बिरुवाहरू रोप्दै हुनुहुँदो रहेछ धेरैजना सयपत्रीको। यहाँ चाहिँ तिहारमा पहिल्यै पहेँलो बनाउने भनेर रोपिराख्नु भएको छ। म यसै ठाउँमा आइपुगिसकेको छु अहिले। तपाईँहरू कस्तो हुनुहुन्छ? अनि बिरुवाहरू पनि धेरै सप्रेको पनि रहेछ त्यही। अनि यो के सयपत्रीको चाहिँ पुरै हिँडदेखि रोप्दै हुन्छ? ए कति बिरुवा रोप्नु भएको गनेर कि त्यतिकै भयो भरको सबै रोप्दै जाने? ए रोप्दै जाँदै हुन्छ। हजुर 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 जे तिहारमा पहेँलै पहेँलो बनाउने हो। हजुर सर्दु खर्दु र निसानी चाहिँ सुनको कलरको हुने भयो। सुन कलर अनि यहाँ माथि यो निसानेदेखि माथि छुट्टी मोरङ पनि बाटैभरि पहिले पहिनुहोस्। हजुर हजुर धेरै आइपुग्नु भयो तपाईँहरू। अनि छोरी जाएन? छोरी घरैमा छ, दुईजना मात्रै बाइकमा हुन्छ नि दुईजना। ल हुन्छ दिदी गर्नुहोस् न त। ल हामी यहाँ धौलागिरी क्षेत्रमा आइपुग्यौँ। उहाँहरूले दिदीहरूले थुप्रै जानुहुन्छ, उहाँहरूले चाहिँ यहाँ सयपत्रीको बिरुवा रोपिराख्नु भएको छ।
हुन्छ दिदी यस्तोमा हरियाली बनाउने बोट बिरुवालाई बचाउने फुलहरूलाई फलफुलको बिट बोट बिरुवालाई जति रोपेको थियो त्यो बोट बिरुवाहरूलाई बचाउने काम पनि उहाँहरूले नै गर्नुहुन्छ भने थप अझै सयपत्रीको बोटहरू पनि बिरुवा पनि उहाँले रोप्दै हुन्छ यस क्षेत्रमा धौलागिरी क्षेत्रमा अहिले सयपत्रीको बोट सयपत्रीको बिरुवाहरू उहाँले रोपिराख्नु भएको छ यहाँ धेरैजना हुन्छ दिदीबहिनीहरू उहाँले नै यस ठाउँमा बिरुवा सयपत्रीको बिरुवा रोप्नु भएको छ भने यो क्षेत्रको सम्पूर्ण बोट बिरुवाहरू जति रोपे गत साल र अहिले पनि रोपिरहेछ त्यो बोट बिरुवालाई स्याहार सम्हार गर्ने काम पनि उहाँहरूले नै गर्नुहुन्छ गरिरहनु भएको छ अहिले पनि हामी आउँदा आउँदा यो ठाउँमा वृक्षारोपण गरिरहेको बिरुवा रोपिरहेको हामीले उहाँलाई भेट्यौँ त्यस ठाउँलाई चाहिँ उहाँले पहिल्यै पहिलो सयपत्रीले ढकमक्क यो ढाक्ने यो डाँडालाई भनेर उहाँले रोपिराख्नु भएको छ अहिले अहिले रोप्दा त्यति साह्रो केही नदेखे पनि यो फुलेको बेलामा निकै यो आकर्षक हुनेछ यो ठाउँ यो आकर्षक बनाउनुमा चाहिँ यहाँ दिदी बहिनीहरू जति जानुहुन्छ उहाँको ठुलो मेहनत छ उहाँले यस ठाउँमा मेहनत गरिराख्नु भएको छ त्यति धेरै सयपत्रीको बिरुवाहरू छ निश्चित रूपमा यो जुन बेला फुल्नेछ तिहारको नजिकतिर होला त्यो बेला यो डाँडा एकदम रमाइलो देख्नेछ त्यो बेला फुलेको बेला पनि म देखाउनेछु कस्तो मनमोहक हुनेछ कति आकर्षक यो ठाउँ हुनेछ भनेर भएको बेला पनि म देखाउनेछु अहिले पनि चाहिँ बिरुवा रोप्दै गर्नुभएको छ रोपि पनि सक्नुभएको छ त्यही म कस्तो भयो अवस्था बिरुवाको बोट बिरुवाको भनेर देखाउनलाई अहिले फेरि म यहाँदेखि अझै कालो कालो सडिरहेको छु किनभने यो अस्ति रोपेको थियो त्यो रोपिसकेको बिरुवाको अवस्था बुझ्न र तपाईँहरूलाई देखाउनको लागि अहिले म उकालो चढिरहेछु यो डाँडाभरि उकालैभरि सयपत्रीको बिरुवाहरू रोपेको थियो त्यो त म गइनँ यतापट्टि दुवैतिर पनि रोपेको अहिले यसको अवस्था यस्तो छ यो मजाले सप्रेको छ आउँदो यो फुल्ने बेलामा यो ठाउँ एकदमै आकर्षक हुनेछ किनभने यो डाँडैभरि डाँडा भित्तैभरि पाखैभरि यति धेरै सयपत्रीको बोटहरू सयपत्रीको बिरुवाहरू रोपेको छ त्यो रोपेको हेर्दा पनि फुलेको बेलाको कल्पना गर्दा यो कस्तो देखिन्छ भनेर उत्सुकता जाग्दछ यो बाटोको दुईतिरै सयपत्रीको बोटहरू रोपेको यति राम्रो देख्ने भएको छ अहिले चाहिँ यो सङ्कल्प क्षेत्र संस्कृति पार्कको सङ्कल्प क्षेत्र भनेर नामकरण गरिएछ यो अस्ति रोपेको बोट बिरुवाहरू यहाँ धेरैले हजारौँ सम्झौताहरू आएर यस ठाउँमा बिरुवाहरू रोपेको छ धरानदेखि बाहिरकोहरू पनि आउनुभएको छ यस ठाउँमा धेरैको मिहिनेत छ त्यो बेला यहाँ सबै खुल्ला गरेर बोट बिरुवाहरू रोपेको थियो भने अहिले
पानी परेको कारणले निकै हरियो भइसकेको छ यस्तोमा जान सकिँदैन अनि म यहाँबाट फर्केर चाहिँ अब फेरि ब्याक जाँदैछु यो चाहिँ संस्कृति पार्कको संकल्प क्षेत्र मेरो लागि पनि यो नामकरण गरेको चाहिँ पहिलो चोटि हो यहाँ मैले देख्दैछु यस्तोमा पनि हिँड्दैछौँ हामी यसरी समात्दै यहाँ भुइँमा यस्तो छ चिप्ल्यो भने एकैचोटि भुइँमा हो घोप्टेर हिँड्नुपर्छ हालत यस्तो छ पानी तुपतुप झर्दैछ चिप्लिने पनि डरै डर हो यस्तोबाट हिँड्दै गरेको डेन्जरस ठाउँ हो मुनि खोला बगिरहेछ हामी दुईजना बुढाबुढी यही बाटोबाट आएको कतिको डर लाग्यो यही पाइप लाने पुलबाट हामी तरेर आएको यहाँ मुनि ठुलो खोला आएको छ त्यो भएर नभिज्ने भनेर माथिबाट आएको यहाँनिर यो एरियामा पनि धेरै वृक्षहरू रोपेको छ अस्तिपालि अनि तर यो त्यतिखेर यो खुल्ला बनाएर रोपेको हो खासै थिएन वनमाराहरू मात्रै थियो अहिले चाहिँ धेरै बिरुवाहरू पनि ठुल्ठुलो हुन थालेको हुनाले यहाँनिर जङ्गल हुन थालिसकेको छ यो ठाउँ निकै राम्रो पनि छ आज मजाले डुलिरहेछु ल खोलामै झर्नुपर्ने अवस्था आयो हामी यति माथि आएको माथिबाट आएको सङ्कल्प क्षेत्र सम संस्कृति पार्कको सङ्कल्प क्षेत्र यहाँदेखि सुरु हुँदो रहेछ हामी यहाँ धेरै तल आइपुगिसक्यौँ घुमेर हामी यहाँ अहिले आइसक्यौँ अघि पेस सिन्जी अगाडि देखेको भरिङबाट हामी अगाडि बढेको एक राउन्ड घुम्यौँ एक ठाउँमा यहाँ खोला आइपुग्दाखेरि हामीले जुत्ता पनि खोल्नुपर्ने अवस्था आयो जुत्ता खोलेर खोला क्रस गरिसक्यौँ अब हामी फर्किँदैछौँ अब चियान डाँडातर्फ हामी लाग्नेछौँ त्यहाँ पनि वृक्षरोपण भएको छ त्यहाँको अवस्था कस्तो छ भनेर हामी त्यस ठाउँलाई हेर्दै हेर्दै अगाडि बढ्नेछौँ यो खानेपानीको मुहान हाम्रो धरानको अहिले बाढी नआएको हुनाले चाहिँ यहाँनिर मुहानको पाइप जोडेको छ यो इन्टेक हो यहाँबाट पानी लाँदैछ खानेपानीको हाम्रो स्टाफहरू पनि साथीहरू पनि यता नै हुनुहुन्छ हामीले यो खोलालाई पार गऱ्यौँ जुत्ता खोलेर यहाँ चाहिँ जुत्ता खोल्नु पर्दैन यहाँ चाहिँ ढुङ्गा मिलाएर राखिदिनु भएको छ कसैले त्यो भएर हामी यहाँबाट अहिले सरर फर्किनेछौँ हिँड्दै हिँड्दै जुत्ता नखोलिकन चियान डाँडामा आइपुगेको छु चियान डाँडामा अस्ति दुई हप्ता अगाडि यहाँनिर त्योभन्दा अगाडिदेखि पनि कन्टिन्यू यहाँनिर वृक्षारोपणहरू गरेको थियो र अन्तिम चाहिँ दुई हप्ता अगाडिको दिनमा थियो त्यो वृक्षारोपणहरू कस्तो भएको छ भनेर देखाउनुको लागि आएको यहाँ सुनसान चाहिँ सुनसान छ कोही पनि छैन यो ठाउँमा हजारौँ श्रमदाताहरू हुनुहुन्थ्यो नेपालभरिबाट श्रम गर्नको लागि यो बिरुवाहरू रोप्नको लागि यस ठाउँमा भेला भएका थिए र श्रम गरेका थिए बिरुवाहरू धेरै रोपेको छ यस ठाउँमा कति रोपियो भनेर चाहिँ खास थाहा छैन तर यो डाँडैभरि बिरुवा रोपेको थियो र यस ठाउँमा हामीले हरिण पनि देखेको थियौँ मैले आफू देखेको थिएँ पहिलोचोटि देखेको जङ्गलमा यहाँ जङ्गलमा अहिले पनि हल्ला नगरी हिँड्यो भने चाहिँ देखिन्छ होला यस ठाउँमा सुनसान छ कोही पनि छैन यस ठाउँमा